Hello everyone, Namaste. It's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today, this video is about BBS second semester FU for the basis of business statistics and important chapter probability distribution with related to binomial distribution मा आधारित भएर आज हामी यो च्याप्टरमा यो बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत हामीले जान्नुपर्ने इम्पोर्टेन्ट सम्पूर्ण एसेन्शियल फर्मुलाजहरु र यो च्याप्टरमा चाहिँ दिएको क्वेशनले दिएको जुन इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसनलाई चाहिँ कसरी बुझ्ने, क्वेशन कसरी सोलुसन गर्ने र एक्जाममा कस्तो खालको क्वेशन आउँछ यो कुरा चाहिँ आज हामी यो भिडियोमा चाहिँ चर्चा गर्ने छौं। नाउ लेट्स स्टार्ट। बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत यो चाहिँ हामीलाई थ्योरीमा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको थ्योरीमा चाहिँ प्रोपर्टिज अफ बाइनोमियल डिस्ट्रिब्युसन पनि भन्न सक्छ है त। यसका प्रोपर्टिजहरु के हुन् त्यसको बारेमा पनि हामी कुरा गर्छौं। द बाइनोमियल डिस्ट्रिब्युसन हैज टू प्यारामिटर्स n and p। हेर्नुस् है, द बाइनोमियल डिस्ट्रिब्युसन हैज टू प्यारामिटर्स n and p। त्यसैगरी द मीन अफ द बाइनोमियल डिस्ट्रिब्युसन अफ गिवन बाइ बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत मीन निकाल्नको लागि n into p np है त। बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत मीन निकाल्नको लागि हामी n into p गर्छौं। त्यसैगरी द भेरिएन्स अफ द बाइनोमियल डिस्ट्रिब्युसन अफ गिवन बाइ npq n into p into q ले चाहिँ हामी मल्टिप्लाई गर्छौं। यो n भनेको के हो, p भनेको के हो, q भनेको के हो भन्ने कुरा गरौँ। यो n भनेको चाहिँ स्मल n भनेको नम्बर अफ ट्रायल्स, त्यसैगरी p भनेको चाहिँ प्रोबेबिलिटी अफ सक्सेस र q भनेको चाहिँ प्रोबेबिलिटी अफ फेलियर। p लाई सक्सेस मान्यो भने चाहिँ q लाई चाहिँ हामी फेलियर भन्न सक्छौं। त्यसैगरी अर्को छ द बाइनोमियल डिस्ट्रिब्युसन इज सिमेट्रिकल अफ p इक्वल टु q इक्वल टु 0.50। अथवा यहाँ के बुझ्ने त, जुन यो बाइनोमियल डिस्ट्रिब्युसन छ यसमा चाहिँ p प्लस q इक्वल टु 1 हुन्छ। यो चाहिँ जहिले पनि बुझ्नु होला है त। बाइनोमियलको क्वेशन गर्दै हुनुहुन्छ भने p प्लस q इक्वल टु कति हुन्छ, 1 हुन्छ। सो यो फर्मुला हो भने यहाँबाट हामी q निकाल्न सक्छौं, यो q पनि निकाल्न सक्छौं, p पनि निकाल्न सक्छौं। q कसरी निकाल्ने, 1। अब यो p चाहिँ के छ त, प्लस मा छ, उतापट्टि जाँदाखेरि के हुन्छ, साइड चेन्ज हुँदाखेरि माइनस हुन्छ। सो q निकाल्दाखेरि 1 माइनस p चाहिँ हाम्रो फर्मुला हुने भयो। ल मेन कुरा के बुझ्ने त, p प्लस q इक्वल टु 1 हुन्छ। यो चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत हो। यो कुरा चाहिँ तपाईले बुझ्नु होला। के बुझ्ने, p प्लस q इक्वल टु 1 हुन्छ। p भनेको प्रोबेबिलिटी अफ सक्सेस हो, q भनेको चाहिँ प्रोबेबिलिटी अफ फेलियर हो। त्यसैगरी यो n भनेको चाहिँ नम्बर अफ ट्रायल्स है त। यो चाहिँ क्वेशनले नै दिएको हुन्छ। यो कुरा चाहिँ हाम्रो प्रोपर्टिजहरु हुन्। यो चाहिँ थ्योरीमा सोध्यो भने चाहिँ तपाई लेख्न सक्नुहुन्छ। त्यसैगरी अब चाहिँ हामी के गर्छौं त, यो बाइनोमियल डिस्ट्रिब्युसनमा के फर्मुलाजहरु रहेका छन्, क्वेशनले दिएको जुन इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसनलाई चाहिँ कसरी बुझ्ने, कसरी सोलुसन गर्ने, अब त्यो कुरा गरौँ। बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत क्वेशन सोलुसन गर्दाखेरि सबभन्दा पहिला हाम्रो फर्मुला हुन्छ प्रोबेबिलिटी x इक्वल टु x। यो निकाल्दाखेरि हामी क्यापिटल X इक्वल टु स्मल x गर्छौं र कुनै बुकमा तपाई के पनि भेट्न सक्नुहुन्छ भने यो स्मल x लाई चाहिँ यो r स्मल r ले पनि डिनोट गरेको हुन सक्छ। यो चाहिँ एउटै हो है त। ल प्रोबेबिलिटी x इक्वल टु हाम्रो फर्मुला हुन्छ, हामी बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत काम गर्दै छौं है त। यो बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत प्रोबेबिलिटी x इक्वल टु x निकाल्नको लागि ncx p को पावर x q को पावर n माइनस x हुन्छ। ओके, ncx p को पावर x q को पावर n माइनस x where यो x भनेको x इक्वल टु 0 1 2 3 4 देखि n सम्म हुन्छ। यो n क्वेशनले दिएको हुन्छ है त। यो क्वेशनले के भन्छ त भन्दाखेरि एट लिस्ट टु, एट मोस्ट टु, ग्रेटर देन, लेस देन, मोर देन हो, यस्ता टर्म्सहरु चाहिँ क्वेशनले दिएको हुन्छ। त्यो पनि हामी मजाले बुझ्ने छौं। र अहिलेलाई के बुझ्नुस् भने ncx p को पावर x q को पावर n माइनस x, यो चाहिँ प्रोबेबिलिटी x इक्वल टु x निकाल्ने कुन बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत। सो वेयर n भनेको चाहिँ नम्बर अफ ट्रायल्स। यो चाहिँ सबै क्वेशनमा, प्राय क्वेशनमा चाहिँ n को भ्यालु चाहिँ दिएकै हुन्छ है त क्वेशनले नै। त्यसैगरी यो x भनेको चाहिँ के हुन्छ त, क्वेशनले ग्रेटर देन 2 मोर देन 3 हो यसरी चाहिँ दिन्छ। त्यो कुरा मोर देन भने के हो, लेस देन भने के हो, एट लिस्ट के हो, र त्यो त्यहाँ चाहिँ हामी कसरी भ्यालु चाहिँ प्लेस गर्छौं त्यो कुरा चाहिँ अहिले कुरा गर्दै छौं। र अहिलेलाई चाहिँ p भनेको बुझौं। अब p भनेको
प्रोबेबिलिटी अफ सक्सेस। त्यसैगरी Q भनेको प्रोबेबिलिटी अफ फेलियर। ल n भनेको नम्बर अफ ट्रायल्स, p भनेको प्रोबेबिलिटी अफ सक्सेस, q भनेको प्रोबेबिलिटी अफ फेलियर, n भनेको चाहिँ के भइहाल्यो नम्बर अफ ट्रायल्स र x को भ्यालु जुन यो x राखेका छौं, यहाँ पनि x राखेका छौं, यहाँ पनि x राखेका छौं नि हो, यो x के हो भने अब यसको लागि चाहिँ मेन नोट चाहिँ के गर्नु होला भने हेर्नुस् है, यसलाई नोट भने मैले नोट नन भन्यो भने यो क्वेशनले यस्ता टर्म्सहरु युज गर्छ है त, हामीले निकाल्ने रिक्वायरमेन्टमा भन्छ है त, नन एक्ज्याक्टली लेट्स से 2, यहाँ एक्ज्याक्टली 3 5 जति पनि भन्न सक्छ, मैले अहिले 2 राखे। त्यसैगरी एट लिस्ट 3, यहाँ चाहिँ 1 2 3 मा चाहिँ क्वेशनले जति पनि दिन सक्छ, त्यसमा चाहिँ कन्फ्युज नहुनु होला। एट लिस्ट 3, त्यसैगरी एट मोस्ट 4, त्यसैगरी ग्रेटर देन और मोर देन। ग्रेटर देन भने पनि मोर देन भने पनि यो एउटै कुरा हो। ग्रेटर देन मोर देन भन्यो भने जस्तै ग्रेटर देन मोर देन 2, त्यसैगरी लेस देन 5 हो। यो भन्यो भने यसरी चाहिँ हामीलाई a नम्बरमा नन भन्ला, b नम्बरमा एक्ज्याक्टली 2 भन्ला, c नम्बरमा एट लिस्ट 3 भन्ला, यसरी चाहिँ हामीलाई रिक्वायरमेन्टमा माग्छ। अब यो भनेको चाहिँ के हो भने जुन हामी यो x राख्छौं नि, यो x को भ्यालु चाहिँ यहाँबाट हामी निकाल्छौं के। कसरी त भन्दाखेरि जस्तो मानौ यहाँ हेर्नुस् है, जुन हाम्रो फर्मुला यही हुन्छ, जुन चाहिँ p प्रोबेबिलिटी x इक्वल टु ncx px q n - x यो फर्मुला हुन्छ। र नन भन्यो भने के गर्ने त भन्दाखेरि यो नन भनेको चाहिँ प्रोबेबिलिटी x इक्वल टु 0 हो भनेर बुझ्ने, ठीक छ। यो नन भनेको चाहिँ के हो त, प्रोबेबिलिटी x इक्वल टु 0 हो, नन केही पनि होइन 0 हो। त्यसैगरी एक्ज्याक्टली 2 भन्यो भने एक्ज्याक्टली 2 भन्यो भने प्रोबेबिलिटी x इक्वल टु 2, ठीक छ। एक्ज्याक्टली भन्यो भने इक्वल टु 2, ठीक छ नि। ल एट लिस्ट 3 भन्यो भने प्रोबेबिलिटी x ग्रेटर देन और इक्वल टु 3। ल अब यहाँ बुझौँ है त, प्राय मोस्टली क्वेशनमा चाहिँ एट लिस्ट एट मोस्ट चाहिँ सोधेकै हुन्छ। त्यसैले एट लिस्ट 3 भन्यो भने के बुझ्नु होला भने पहिला प्रोबेबिलिटी x यो चाहिँ ग्रेटर देन, यो यसको साइन चाहिँ ग्रेटर देन हो, यसको चाहिँ लेस देन हो है त। यो ग्रेटर देन हो, यो चाहिँ लेस देन हो, अथवा ग्रेटर देन और इक्वल टु भन्यो भने यो चाहिँ एट लिस्ट भन्यो भने ग्रेटर देन और इक्वल टु। त्यसैगरी एट मोस्ट भन्यो भने लेस देन और इक्वल टु। मोर देन भन्यो भने मोर देन एट इक्वल टु गर्नु पर्दैन। त्यसैगरी लेस देन भन्यो भने चाहिँ यो गर्दैन हो। यो साइन चाहिँ तपाईले बुझ्नु होला। एट मोस्टलाई चाहिँ हामी कसरी सिम्बलाइज गर्छौं, प्रोबेबिलिटी x। अब एट मोस्ट भन्यो भने लेस देन और इक्वल टु 4। त्यसैगरी ग्रेटर देन और मोर देन, ग्रेटर देन भन्यो भने मोर देन भन्यो भने यो एउटै कुरा हो। यसको लागि प्रोबेबिलिटी x ग्रेटर देन कति त 2, ग्रेटर देन भन्यो भने यही सिम्बल हुन्छ, मोर देन भन्यो भने यही हुन्छ है त। त्यसैगरी लेस देन भन्यो भने प्रोबेबिलिटी x लेस देन 5 हो। यो चाहिँ हाम्रो सिम्बलहरु हो, यो चाहिँ तपाईले बुझ्नै पर्ने हुन्छ है। यी सिम्बलहरु, यो साइन चाहिँ तपाईले जान्नु पर्छ। अब यो साइनलाई चाहिँ अब कसरी यहाँ चाहिँ x को ठाउँमा कति राख्ने भन्दाखेरि अब हेर्नुस्, नन यदि प्रोबेबिलिटी x इक्वल टु 0 छ भने त्यति बेला यो x को ठाउँमा हामी 0 राख्छौं। ओके, किन 0 राख्छौं, नन भनेको त 0 हो। त्यसैगरी एक्ज्याक्टली 2 भन्यो भने x को भ्यालु 2 भन्यो भने x को ठाउँमा 2 राख्छौं, यता पनि 2 राख्छौं, यता पनि 2 राख्छौं। त्यसैगरी एट लिस्ट 3 प्रोबेबिलिटी x ग्रेटर देन और इक्वल टु 3 भन्यो भने हो। अब यहाँनिर ध्यान दिनु होला है त, एट लिस्ट 3 भन्यो भने यो कन्डिसनमा के गर्ने त, यहाँ ध्यान दिनु होला है त। 1 माइनस प्रोबेबिलिटी x लेस देन 3। यसो किन गरे भन्दाखेरि यो -1 बाट यो माइनस गर्यो भने हामीलाई क्याल्कुलेसन गर्न सजिलो पर्छ। त्यही भएर 1 माइनस प्रोबेबिलिटी x लेस देन 3 गर्नुको कारण के हो भने जुन यो ग्रेटर देन और इक्वल टु छ, के ध्यान दिनु होला भने यो एट लिस्ट र एट मोस्टमा चाहिँ जस्तो
ग्रेटर देन अर इक्वल टु छ भने यो बेला हामी 1 बाट घटाउँदाखेरि लेस देन आउँछ। ठीक छ, ग्रेटर देन इक्वल टु छ भने लेस देन आउँछ। त्यसैगरी यदि मोर देन मात्रै छ, यो मोर देन मात्रै छ भने 1 बाट घटाउँदाखेरि है त, यो 1 बाट घटाउँदाखेरि यदि मोर देन मात्र छ भने 1 बाट घटाउँदाखेरि के हुन्छ त, लेस देन अर इक्वल टु हुन्छ। ठीक अपोजिट हुन्छ। कसरी भन्दाखेरि एट लिस्ट 1 एट लिस्ट 2 भन्यो भने त्यो कन्डिसनमा ग्रेटर देन अर इक्वल टु हुन्छ र त्यहाँ चाहिँ भ्यालु राख्दाखेरि 1 माइनस x लेस देन 3 हुन्छ। अब यहाँ 3 राख्यो भने अब यो साइनले के बुझाउँछ, यसले के बुझाउँछ भने यहाँ हेर्नुस् है, यहाँ चाहिँ लेट से 2 छ, यहाँ पनि 2 छ, x को ठाउँमा 2 3 4 जति पनि हुन सक्छ र यो साइन आउँदाखेरि ठीक छ ल, यो वाला साइन आउँदाखेरि यदि प्रोबेबिलिटी एट लिस्ट 3 भन्यो भने हामी यो वाला सिम्बल गर्छौं। यहाँ पनि मैले 3 राख्दिए है त, 3 ल, एट लिस्ट 3 आयो भने यो बेला यसरी सिम्बलाइज गर्छौं ग्रेटर देन अर इक्वल टु भनेर र घटाउँदाखेरि हामी 1 माइनस भनेर घटाउँछौं, 1 माइनस भनेर घटाउँछौं र यो घटाउँदाखेरि के हुन्छ त भने जुन यो हामीले लेस देन राख्यौं, यो लेस देन राख्दाखेरि हामीले अब 3 सम्म जानु पर्दैन। जुन यो x को भ्यालु हो एकचोटी हामी x को भ्यालु 0 मा ट्राई गर्छौं, त्यसैगरी x इक्वल टु 1 मा पनि लेख्छौं। अब 3 सम्म छ नि, x इक्वल टु 2 सम्म लेख्छौं। किन 3 सम्म अब हामी यो कारणमा किन जादैनौं भन्दाखेरि ग्रेटर देन अर इक्वल टु छ र 1 बाट घटाइसक्यो भने हामीले यहाँ 3 सम्म जानु परेन, 2 सम्म मात्रै जाने। त्यसैगरी यदि लेस देन अर इक्वल टु छ भने हामी 3 सम्म जान्छौं। x को भ्यालु 0 पनि राख्छौं, 1 पनि राख्छौं, 2 पनि राख्छौं र x को भ्यालु अनि x इक्वल टु 3 पनि राख्छौं। 3 कति बेला राख्ने, जब लेस देन अर इक्वल टु यो वाला साइन आउँछ भने जति क्वेशनले भनेको छ त्यही नम्बरसम्म पुग्नुस् र यहाँ चाहिँ इक्वल टु लेस देन इक्वल टु छैन भने त्यो बेला चाहिँ हामी एक स्टेप पछाडी 3 छ भनेपछि 2 सम्म मात्र हामी राख्ने गर्छौं। हो, यो कुरा चाहिँ तपाईले जान्नु होला र यो चाहिँ अहिले तपाई यति बुझ्नु होला कि यो साइनहरु के छ र न्यूमेरिकल क्वेशन गर्दाखेरि त हामी यो चाहिँ मजाले एक्सप्लेन गरेर चाहिँ बुझाउने कोसिस गर्ने छौं। र एट मोस्ट 4 भन्यो भने मैले भनिहाले एट मोस्ट को केसमा चाहिँ अब यहाँ कति सम्म जानु पर्यो त, हामीले 0 राख्ने, 1 राख्ने, 2 राख्ने, 3 राख्ने र 4 राख्ने। 4 किन राख्ने, यहाँ चाहिँ इक्वल टु पनि छ हैन। यदि इक्वल टु थिएन भने त्यो बेला हामी 3 सम्म राख्यौं। ल, ग्रेटर देन मोर देन भनेको चाहिँ यो चाहिँ आइहाल्यो। अब चाहिँ हामी के गर्छौं भने एउटा चाहिँ टिपिकल मोडेल क्वेशन चाहिँ हामी यहाँ चाहिँ एक्जाम्पलको रूपमा राख्छौं र यसलाई चाहिँ हामी सोलुसन गर्न सिक्ने छौं। हामीसँग एउटा क्वेशन रहेको छ र यो क्वेशनलाई चाहिँ अब हामी सोलुसन गर्न सिक्ने छौं। If 25% of the bolts produced by a machine are defective, 25% बोल्ट प्रोड्युस गर्यो त्यो मेसिनले चाहिँ डिफेक्टिभ। अब यहाँ के बुझ्ने भन्दाखेरि क्वेशनले हामीलाई कि प्रोबेबिलिटी अफ सक्सेस p दिन सक्छ या त प्रोबेबिलिटी अफ q दिन सक्छ। अब यसमा हामी गिवन टिपिहालौं है त, सुरुमा सोलुसन लेख्नुस्। गिवन के भने त, if 25% of the bolt produced by a machine are defective भन्यो। अब प्रोबेबिलिटी अफ सक्सेस जसलाई हामी p ले डिनोट गरौँ है त। यदि प्रोबेबिलिटी अफ सक्सेस p लाई चाहिँ हामीले यो डिनोट गरेको कति छ, 25% छ। सो 25% चाहिँ प्रोबेबिलिटी अफ सक्सेस p को भ्यालु भयो। अब प्रोबेबिलिटी अफ फेलियर निकाल। अब हामी चाहिँ p को भ्यालु थाहा भयो भने हामी q निकाल्न सक्छौं। q कसरी निकाल्ने, प्रोबेबिलिटी अफ फेलियर कसरी निकाल्ने त भन्दाखेरि 1 माइनस p गर्ने, 1 माइनस 0.25। यसलाई नम्बरमा लानुहुन्छ भने 0.25 आउँछ है त। 25 डिवाइड बाइ 100 गर्नुहुन्छ भने 0.25 भयो र यसलाई क्याल्कुलेसन गर्दाखेरि 0.75। ल, q कसरी, एउटा कुरा के ध्यान दिनु होला भने p प्लस q इक्वल टु 1 हुन्छ है त। यो चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनमा तपाईले जान्नै पर्ने हुन्छ। p प्लस q इक्वल टु 1 हुन्छ। त्यसैले अब q मात्रै निकाल्नुहुन्छ भने 1 माइनस p, p निकाल्नुहुन्छ भने 1 माइनस q। त्यसरी चाहिँ हामी p र q को भ्यालु चाहिँ निकाल्न सक्छौं। p र q हामीलाई थाहा छ। अब अगाडि के भन्छ त भन्दाखेरि फाइन्ड द प्रोबेबिलिटी दैट आउट अफ 10 बोल्ट्स चुजन एट रैंडम। 10 बोल्ट्स भनेको चाहिँ नम्बर अफ ट्रायल्स जसलाई हामी स्मल n ले डिनोट गर्छौं। यो चाहिँ कति दिएको छ त, 10 दिएको छ।
ल अब हामीलाई चाहिँ अब क्वेसनले दिएको गिभन त यति मात्रै हो। अब निकाला के भन्छ भने नम्बरमा चाहिँ हामीलाई नन सोध्यो है त ए नम्बरमा। अब हामी फर्मुला राखौं we know that probability x equal to ncx p को पावर x q को पावर n माइनस x हो। यो फर्मुला हो हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत। सो ncx px q को पावर n माइनस x भनेपछि n को भ्यालु कति हो? n भनेको 10, c को ठाउँमा c, x भनेको अब हामीले कति राख्नु पर्यो त x, p भनेको चाहिँ p भनेको हामीले 0.25 निकाल्यौं, 0.25 को पावर x, q भनेको 0.75 को पावर n भनेको 10 माइनस x हो। यो चाहिँ हाम्रो के हुने भयो त फर्मुला हुने भयो है त। अब ए नम्बरमा जाउँ। सो ए नम्बरमा क्वेसनले के मागेको छ भन्दाखेरि नन भनेको छ प्रोबेबिलिटी अफ नन। प्रोबेबिलिटी अफ नन भनेको प्रोबेबिलिटी x इक्वल टु 0 हो। नन भनेको त 0 हो। सो अब यही फर्मुलामा चाहिँ अब हामी यो x को ठाउँमा अब जुन x छ यो x को ठाउँमा हामी के राख्छौं त 0 राख्छौं अनि क्याल्कुलेसन गर्छौं है त। प्रोबेबिलिटी x 10 अब हामीले के राखेर सुरुमा 10 c x भनेको 0 अनि 0.25 को पावर x भनेको 0 इन्टु 0.75 को पावर 10 माइनस 0 हो। यो चाहिँ हामीले राख्यौं। अब यसलाई चाहिँ हामी क्याल्कुलेसन गर्छौं है त। क्याल्कुलेटर थिच्दाखेरि चाहिँ ध्यान दिनु होला 10c0 भने 10c0 हाल्यो भने पनि यसको भ्यालु आउँछ 0.25 को पावर 0 गर्नु भयो भने 1 आउँछ, 0.75 को पावर 10 माइनस 0 भनेको 10। यो चाहिँ तपाई क्याल्कुलेटरमा हाल्न सक्नुहुन्छ र यसको आन्सर कति आउँछ त भने यसलाई चाहिँ हामीले क्याल्कुलेटरमा हिसाब गर्यो। यसको आन्सर चाहिँ कति आयो भन्दाखेरि 10c0 भनेको 1, 0.25 को पावर 0 भनेको पनि 1 र 0.75 को पावर 10 गर्दाखेरि कति आयो 0.0563। सो ए नम्बरको आन्सर चाहिँ हाम्रो 0.0563 आयो। त्यसैगरी बी नम्बरमा प्रोबेबिलिटी 2 सोध्यो। प्रोबेबिलिटी 2 भनेको चाहिँ प्रोबेबिलिटी x इक्वल टु 2 भनेको है त। एक्ज्याक्टली 2 भन्यो भने पनि इक्वल टु 2 हुन्छ अथवा 2 मात्रै भन्यो 3 भन्यो 4 भन्यो भने पनि प्रोबेबिलिटी x इक्वल टु जति भ्यालु दिएको छ त्यो हुन्छ। सो अब चाहिँ यही फर्मुलामा भ्यालु राख्दियौ 10 को 10 c को c x भनेको अब हामी 2 राख्छौं। त्यसैगरी 0.25 को पावर 2 अनि 0.75 को पावर 10 माइनस 2 ल यसलाई क्याल्कुलेसन गर्दाखेरि 0.2816 आयो। यो चाहिँ कसको भ्यालु आयो त 2। प्रोबेबिलिटी x इक्वल टु 2 राख्दाखेरि चाहिँ 0.2816 आयो। अब हामी नम्बर सी मा जान्छौं। एट मस्ट 2 को बेला के हुन्छ? सी नम्बरमा प्रोबेबिलिटी एट मस्ट 2 को बेला प्रोबेबिलिटी एट मस्ट 2 दियो भने यसलाई सिम्बलाइज गर्दाखेरि प्रोबेबिलिटी x एट मस्ट भन्यो भने लेस देन हुन्छ अनि इक्वल टु पनि हुन्छ र 2 दिएको छ त 2 हुन्छ है त। प्रोबेबिलिटी x लेस देन और इक्वल टु 2। अब यसपछि के गर्ने त भन्दाखेरि यो मैले के भनेको थिए अगाडि चाहिँ त्यो फर्मुला डिस्कस गर्दाखेरि यो चाहिँ x लेस देन और इक्वल टु छ भनेपछि जस्तो 2 छ भनेपछि x इक्वल टु 0 पनि राख्छौं, x 1 पनि राख्छौं, x 2 पनि राख्छौं। यो इक्वल टु छ भने र यो इक्वल टु छैन भन्यो भने चाहिँ हामी 2 सम्म छ भनेपछि हामी 1 सम्म मात्रै राख्छौं भन्ने कुरा चाहिँ यो कन्सेप्ट चाहिँ तपाईले बुझ्नु पर्यो है त। ओके त्यसैले अब के गर्ने त भन्दाखेरि प्रोबेबिलिटी x इक्वल टु 0 राख्ने प्लस प्रोबेबिलिटी x इक्वल टु 1 पनि राख्ने अनि प्लस प्रोबेबिलिटी x इक्वल टु 2 पनि राख्ने। किन 2 सम्म गयौं? यहाँ चाहिँ लेस देन और इक्वल टु छ त्यही भएर चाहिँ हामी 2 सम्म गयौं। यदि यो इक्वल टु हुने थिएन भने त्यो बेला चाहिँ हामी 1 सम्म मात्रै राख्ने थियौं है त। ल इक्वल टु अब चाहिँ हामी यही फर्मुलामा राख्छौं। x एकचोटी 0 राख्छौं अनि प्लस गर्छौं, फेरि x 1 राख्छौं, त्यसपछि प्लस गर्छौं र x भनेको अन्तिममा हामी कति राख्छौं त 2 राख्छौं है त। यही फर्मुलामा रहेर 10cx भनेको 0 इन्टु 0.25 को पावर 0 इन्टु 0.75 को पावर 10 माइनस 0 प्लस एकचोटी हामीले x 0 राख्यौं अब चाहिँ 1 राखौं है त। 10c1 0.25 को पावर 1 अनि 0.75 को पावर 10 माइनस 1 अब प्लस x अब चाहिँ 2 राखौं प्लस 10c2
10c2 0.25 को पावर 2 त्यसैगरी इन्टु 0.75 को पावर 10 माइनस 2 हो। यसलाई चाहिँ अब हामी हिसाब गर्छौं। यसलाई हिसाब गर्दाखेरि 10c0 0.25 को पावर 0 अनि 0.75 को पावर 10 माइनस 0 भनेको 10 प्लस 10c1 भनेको 10 आउला। त्यो चाहिँ तपाई क्याल्कुलेटरमा हिसाब गर्नु होला। अहिलेलाई मैले 10c1 0.25 को पावर 1 भनेको 0.25 नै हुन्छ, 0.75 को पावर 10 माइनस 1 भनेपछि 9 प्लस 10c2 0.25 को पावर 2 0.75 को पावर 8 10 मा 2 8। यसलाई क्याल्कुलेटरमा हिसाब गर्दाखेरि 10c0 इन्टु 0.25 को पावर 0 0.75 को पावर 10 गर्दाखेरि 0.0563 आयो प्लस को प्लस। त्यसैगरी 10c1 अनि 0.25 को पावर 1 0.75 को पावर 9 गर्दाखेरि 0.1877 आयो। त्यसैगरी 0 यो पछाडीको हिसाब गर्दाखेरि चाहिँ 0.2816 आयो र फाइनली हाम्रो आन्सर 0.5256 आयो। अब चाहिँ हामीले ए को गर्यौं, बी को गर्यौं, सी को गर्यौं र लास्टमा एटलिस्ट 1 भनेको छ। अब एटलिस्ट 1 को केसमा कस्तो हुन्छ हेरौं है त। बी नम्बरको हिसाब गर्दाखेरि प्रोबेबिलिटी एट लिस्ट 1 कम्तीमा एउटा भनेको हो। सो यसको लागि प्रोबेबिलिटी x ग्रेटर देन अर इक्वल टु 1 ल एटलिस्ट को केरा ग्रेटर देन अर इक्वल टु एट मोस्ट को बेला लेस देन अर इक्वल टु। अब यो कन्डिसनमा के गर्ने त 1 बाट घटायो भने है त ल 1 माइनस प्रोबेबिलिटी x यो ग्रेटर देन इक्वल टु छ भनेपछि लेस देन 1 हुन्छ। इक्वल टु हट्छ है त। यदि ग्रेटर देन इक्वल टु छ भने लेस देन मात्रै हुन्छ र यहाँ चाहिँ ग्रेटर देन 1 छ भने 1 बाट घटाउँदा यो 1 बाट घटाउँदाखेरि यो कन्डिसनमा के हुन्छ त लेस देन अनि यो यहाँ चाहिँ इक्वल टु छैन भने यहाँ इक्वल टु 1 हुन्छ है त। हो यो कन्सेप्ट चाहिँ तपाईले बुझ्नु होला ल। अब 1 माइनस प्रोबेबिलिटी x इक्वल टु 0 अनि 1 छ भने यदि यहाँ लेस देन अर इक्वल टु हुन्थ्यो भने 1 सम्म जान्थे, तर अहिले इक्वल टु छैन त्यही भएर हामीले 0 सम्म मात्रै राख्यौं। इज इक्वल टु 1 माइनस अब x को भ्यालु 0 मात्र राख्ने, यही फर्मुला लगाउने 10c0 0.25 को पावर 0 अनि 0.75 को पावर 10 माइनस 0। ओके अब यसको हिसाब गर्दाखेरि हाम्रो 1 माइनस 0.0563 आयो र अन्तिममा चाहिँ 0.9437 आयो। हो यदि गरेपछि आजको क्लास कम्प्लिट भयो। यदि भिडियो मन परेमा कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला र आफ्नो प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा बताउनु होला। थ्यांक यू, अल द बेस्ट।